राष्ट्रिय महत्वका केही महत्त्वपूर्ण मुद्दामा विवाद र कतिपय विषय अधुरो पाइएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सैद्धान्तिक दस्तावेज तत्काल सार्वजनिक नगर्ने निर्णय गरेको छ। पार्टीको नीति तथा विचार विभागले तयार गरेको मस्यौदामा मतभेदपछि दुई तीन चरणमा थप गृह कार्य गरेर मात्रै सार्वजनिक गर्ने राष्ट्रपाको निर्णय रहेको छ। यसअघि राष्ट्रपाले पार्टी स्थापना दिवसको अवसरमा 7 असारमा पार्टीको सैद्धान्तिक दस्तावेज सार्वजनिक गर्ने गरी तयारी गरेको थियो। त्यस अगाडि पार्टीको आन्तरिक पंक्तिमा सुझावका लागि दस्तावेजको मस्यौदा उपलब्ध गराइएको थियो, जहाँबाट ठूलो संख्यामा सुझाव आएका छन्। सोमबार बसेको राष्ट्रपा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले भदौ 2 साता पार्टी सभापतिलाई बुझाउने गरी मस्यौदामा थप काम गर्ने निर्णय गरेको महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। पार्टीको विचारधारा प्रदेश संरचना परिवारवादलाई निश्चित र क्षेत्रगत हिसाबले राखेको पार्टीको नीतिलाई लिएर संशोधनका सुझाव आएका छन्। संशोधन सुझाव उपर छलफल गरेर त्यसपछि 2 मस्यौदा तयार पार्ने र त्यसमा पनि नयाँ समिति बनाएर काम गर्ने भनेका छौँ। भदौको 2 सातासम्म पार्टी सभापतिलाई अन्तिम मस्यौदा बुझाउने निर्णय भएको छ। हामीले बनाएको दस्तावेज पूर्ण थिएन, सुझावको अपेक्षासहित जानी जानी कति कुरा छुटाएका थियौँ, महामन्त्री ढकालले भने। मस्यौदामा आवश्यक संशोधन सुझावका लागि यसअघि 7 जनाको समूह बनेको थियो। अब ती समूहबाट 2-2 जना सदस्य राखेर नयाँ समिति बनाउने निर्णय भयो। संशोधन सुझाव उपर छलफल गरेर त्यसपछि 2 मस्यौदा तयार पार्ने र त्यसमा पनि नयाँ समिति बनाएर काम गर्ने भनेका छौँ। भदौको 2 सातासम्म पार्टी सभापतिलाई अन्तिम मस्यौदा बुझाउने निर्णय भएको छ। महामन्त्री ढकालका अनुसार पार्टीको विचारधारा प्रदेश संरचना परिवारवादलाई निश्चित क्षेत्रगत हिसाबले राखेको पार्टीको नीतिलाई लिएर संशोधनका सुझाव आएका छन्। प्रस्तावित मस्यौदामा संविधानवाद समाजवाद र संवैधानिक समाजवादलाई पार्टीको विचारधारा मानिएको छ। समाजवादको विचारधाराप्रति व्याख्या नपुगेको भन्दै संशोधन सुझाव आएको ढकालले बताएका छन्। समाजवादको विचारधारालाई अलि बढी व्याख्या गर्नुपर्छ भन्ने छ उनले भने। त्यस्तै कतिपय साथीले पार्टीका विभिन्न नीति स्पष्ट भएनन्, त्यसलाई प्रष्ट पारेर लामो लेख्नुपर्छ भन्ने सुझाव दिनुभएको छ। कतिपयबाट सम्बन्धित विभागलाई जिम्मेवार दिएपछि उनीहरूले नै बेग्लै किताब निकाल्न सक्छन् भन्ने सुझाव आएको छ। नेपालको इतिहास कहाँबाट सुरु भयो भन्नेमा पार्टीभित्र मतभेद छ। ढकालका अनुसार नयाँ पार्टी भएकाले 4672 संविधान पछिको इतिहास मात्रै हेरौँ भन्ने सुझाव आएका छन्। राष्ट्रपाको प्रस्तावित दस्तावेजमा अन्य राजनीतिक दलबारे विस्तृत धारणा छैन। कङ्ग्रेस, एमाले र माओवादीले पटक पटक सरकारमा गएर जनअपेक्षा पुरा नगरेर भ्रष्टाचार बेठीति र राजनीतिक बेइमानीलाई बढुवा दिएको प्रस्तावित मस्यौदामा छ। राजनीतिक दललाई अलि बढी गाली भयो भन्ने छ। हामी अरू दल जस्तै अरू दललाई गाली धेरै नगरौँ भन्ने सुझाव छ उनले भने। मस्यौदामा रहेको परिवारवादलाई निश्चित गर्ने मुद्दामा पनि मतभेद देखिएको छ। महामन्त्री ढकालका अनुसार पूर्ण रूपमा परिवारवाद निश्चित गर्नुपर्ने सुझाव आएका छन्। अहिलेको मस्यौदामा भने पार्टीको समान तहको समितिमा एकै परिवारका 2 वा 2 भन्दा बढी व्यक्ति सदस्य हुन नपाउने प्रस्ताव छ। तर एकै परिवारका 2 वा 2 भन्दा बढी सदस्य प्रारम्भिक निर्वाचन लडेर पार्टी सदस्यहरूबाट अनुमोदित भएको अवस्थामा सांसद वा अन्य जनप्रतिनिधि बन्न पाउने अवस्था रहेको छ। अहिले कायम रहेको जिल्ला समन्वय समिति समेत खारेज गर्नुपर्ने राष्ट्रपाको प्रस्तावित एजेन्डा रहेको छ। त्यस्तै राष्ट्रपाको प्रस्तावित दस्तावेजमा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन मार्फत चुनिनुपर्ने उल्लेख छ। मतदानमा विदेशमा रहेका नेपाली नागरिकले पनि भाग लिन पाउनुपर्ने प्रस्तावमा उल्लेख रहेको छ। अहिले 25 सदस्य रहेको मन्त्री परिषदको आकार घटाई 15 सदस्य हुनुपर्ने उल्लेख रहेको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले आफ्नो स्वविवेकको आधारमा मन्त्रीहरू नियुक्ति गर्न सक्ने र प्रतिनिधि सभाका सदस्य वा बाहेकका नेपाली नागरिकलाई प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्न सक्ने दस्तावेजमा उल्लेख रहेको छ। त्यस्तै राष्ट्रपाको प्रस्तावित मस्यौदामा रहेको अहिलेको प्रदेश संरचना खारेजको मुद्दामा पनि मत विभाजित रहेको छ। प्रारम्भिक मस्यौदामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशमा प्रत्यक्ष निर्वाचित प्रदेश गभर्नर रहने शासकीय स्वरूप रहनुपर्ने प्रस्ताव छ। गत 4 मङ्सिरको निर्वाचनमा प्रदेश सभा निर्वाचनमा भाग नलिएको राष्ट्रपाले राखेको प्रस्तावमा कतिपय नेताको असन्तुष्टि रहेको छ। प्रस्तावित दस्तावेजमा राष्ट्रपाले प्रदेश प्रमुख, प्रदेश सभा र
परदेश मन्त्रालय खारेज गर्नुपर्ने उल्लेख गरेको छ। सरकारको प्रमुखको रूपमा परदेश गभर्नरको व्यवस्था गर्नुपर्ने प्रस्तावलाई लिएर पार्टीभित्र प्रश्न उठेको ढकालले स्वीकारेका छन्। मुख्यमन्त्रीको साटो गभर्नर किन आयो भन्ने प्रश्न छ। उनले भने तर पद जे राखे पनि फरक पर्दैन भन्ने हो। परदेश सभा खारेज गर्ने भन्ने मूल कुरा हो, तर यसको अर्थ हामी संहिता विरोधी भन्ने भाष्य गलत छ। संहिताको मर्म भनेको परदेशको सांसद राख्ने भन्ने मात्रै होइन। राष्ट्रपाको अहिलेको मस्यौदामा देश तथा विदेशमा रहेको समान्वित परदेशका मतदाताका आधारमा प्रत्यक्ष निर्वाचित परदेश गभर्नर हुनुपर्ने उल्लेख रहेको छ। परदेश गभर्नरले राष्ट्रपतिबाट शपथ लिने र परदेशका निर्णयको प्रमाणीकरण राष्ट्रपतिबाट हुने मस्यौदामा प्रस्तावित गरिएको छ।